हेलो साथीहरु नमस्ते, म हुँ हिमाल। आज म तपाईको बीचमा फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आज म ई-सेवा एपबाट आफ्नो मोबाइलमा चाहिँ कसरी पैसा ट्रान्सफर गर्ने सो विषयमा सिकाउन गइरहेको छु। एनसीएल र एनटीसी दुवै सिममा चाहिँ हामी यहाँबाट ई-सेवा एपबाट पैसा ट्रान्सफर गर्न सक्छौं। साथीहरु, तपाईहरुले यो भिडियो एकदमै स्किप नगरिकन हेरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। र सबैभन्दा पहिला तपाई मोबाइलमा रहेको ई-सेवा एपमा जानुहोस्। ई-सेवा एपमा गइसकेपछि तपाईले चाहिँ लगइन गर्नुपर्ने हुन्छ साथीहरु। तर मैले लगइन गरिसकेको थिएँ, त्यसैले मेरो पेज खोलिसकेको छ। र यसमा गइसकेपछि तपाईले थुप्रै कुराहरु पाउन सक्नुहुन्छ यहाँनिर। अब म तपाईलाई सबैभन्दा छोटो तरिकाबाट म जाँदै छु, धेरै ढिलो नगरिकन। अनि यहाँनिर टप अपमा चाहिँ क्लिक गर्नुहोस्। अनि टप अपमा क्लिक गरिसकेपछि यहाँ 10 डिजिट्स नम्बर फिलअप गर्नुपर्ने हुन्छ। र यहाँनिर फिलअप गर्नको लागि तपाईले चाहिँ अब आफ्नो फोन नम्बर यहाँनिर यसरी कन्ट्याक्टमा गएर खोज्न पनि सक्नुहुन्छ साथीहरु। र यहाँनिर खोज्नको लागि अब मैले आमाको नम्बरमा पैसा पठाउन गइरहेको छु। अनि यहाँनिर मेरो आमाको नम्बर यहाँनिर रहेको छ। र यसलाई मैले चाहिँ ओके गरे। यो चाहिँ एनसीएल नम्बर रहेको छ साथीहरु। अनि तलनिर अमाउन्ट भर्न सक्नुहुन्छ। तपाईले अमाउन्ट कति पठाउने त भनेर चाहिँ तपाईले आफैले अनि यहाँनिर चुज गर्नुपर्ने हुन्छ। र चुज गरिसकेपछि यहाँ प्रोसिड गर्नुपर्ने हुन्छ। र म प्रोसिड गरिसके। प्रोसिड गरिसकेपछि यहाँ कन्फर्म गर्नुस् भनेको छ। र कन्फर्म गर्नको लागि साथीहरु तपाईलाई चाहिँ यो कन्फर्म गर्नको लागि तपाईको मोबाइल नम्बर सही छ कि छैन, यो कुरा ब्यालेन्स कति हो, त्यो कुरा ठीक छ कि छैन, त्यो कुरा चेक गर्नुपर्ने हुन्छ। र म कन्फर्म गरिसकेको छु। र अब पिन कोड नम्बर चाहिँ मैले यहाँ हाल्दै छु, मेरो पिन कोड नम्बर। र मैले कन्फर्म गरे। पेमेन्ट सक्सेसफुल्ली भनेर लेखेको छ साथीहरु। अनि पैसा चाहिँ यहाँ गइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। 100 रुपैयाँ है, यहाँले देख्न सक्नुहुन्छ। 100 रुपैयाँ चाहिँ गइसकेको छ। एक रिवार्ड क्यासब्याक 1 पाएको छ ई-सेवामा। र सेभ गरे मैले साथीहरु। यसरी तपाईले ई-सेवा एपबाट आफ्नो मोबाइल नम्बर या अरूको मोबाइल नम्बरमा चाहिँ पैसा चाहिँ तपाईले ट्रान्सफर गर्न सक्नुहुन्छ।